नमस्ते, माँ आज तब समझ कि यहाँ विशिष्ट चीजर लेकर आएको छु। समाचार अनेक खाल बीच में एउटा महत्वपूर्ण विश्व में त्रासदी युक्त ढंग अमेरिका चीन संबंध ने विश्वलाई त्रास ल्याउने कुरा कोरोना भाइरस पनि दोस्रो बन्छ कि भन्ने कुराको डर त एकातिर छँदै थियो, त्यसलाई त कम महत्व दियो बरु उत्तर कोरियाको राष्ट्रपति मर्यो भन्ने समाचारले महत्व पायो। मैले त्योसँग सरोकार राख्दिन, किन राख्दिन भनेदेखि त्यो अपुष्ट समाचारहरू मैले दिनु छैन। अपुष्ट समाचारहरू शंकाका भरका समाचारहरू शंकाका प्रमाणहरू जति पनि भेटिन्छन् शंकै गर्नको लागि जति पनि प्रमाण भेटिन्छन् तर पुष्टि हुनलाई थोरै समाचार भेटिन्छन्, पुष्टि हुने गरी थोरै समाचार भेटिन्छ। जो पत्रकारहरूले कम पाउँदछन् किन उनीहरू शंकाको खेती बढी गर्छन्। तपाईँले इन्डियन च्यानलहरू हेर्नुहोस्, आज तक हेर्नुहोस्, जी न्युज हेर्नुहोस्, अनेक खालको न्युजहरू अमेरिका र चिनिया बीच अब लडाईँ भयो भनेर दोहोऱ्याइ तेह्राई चौहराइकन लडाइँ भयो, अब चिनिया बर्बाद भए अमेरिका बर्बाद भए यसरी चाहिँ दोहोऱ्याइन्छ। किन दोहोऱ्याइन्छ भने दोहोऱ्याएपछि मान्छेले सत्य महसुस गर्दछन्। यसरी दोहोऱ्याएर मैले भन्नु पनि छैन र मैले आज यस्ता चिजहरू केही बताउन गइराखेको छु जो ती मिडियाहरूका झुठलाई पर्दाफाश गर्न चाहे र तपाईँहरू हामीले तपाईँहरू अथवा हामी कोही पनि त्यस्ता मिडियाका भ्रमजालमा नपर्नको लागि केही सत्यहरू स्थापना गर्न चाहे। अब विश्वमा प्रचारमा यस्ता कुराहरू किन आउँछन् भनेदेखि विश्वव्यापी लबिङका कुराहरू हुन्छन्, शक्ति लबिङका कुराहरू हुन्छन्। लबिङमा भारतीय मिडियाहरू त्यो अहिले किन गरिरहेका छन् भने अहिले कोरोना भाइरस पेन्डेमिकसँगै भारतमा आउने समस्या बहुत तीव्र छ। ठुलो जनसङ्ख्या, अव्यवस्थित बस्ती, अव्यवस्थित स्लम, त्यसले भारतको लागि एउटा त्रासदीमा लगेको छ। यस बिचमा राज्यमा भड्काउ हुन्छ कि भन्ने हिसाबले त्यहाँका मिडियाहरू सजग छन्। त्यो मिडियाहरू त्यही सजग हुनाले त्यस्ता चिजहरूबाट जनताको ध्यान भड्काउनको लागि र अन्य देशतिर लगेर ठुला त्रासहरू देखाइकन राष्ट्रिय एकता कायम गर्नको लागि चिनको अथवा कुनै ठुलो देशको
विरोध गरेर उनीहरूतिर ध्यान केन्द्रित गराएर आफ्नो देशमा सामाजिक सुव्यवस्था रहोस् भन्ने चाहन्छन्। त्यसकारण उनीहरू चीन र अमेरिकाको बढी प्रचार गर्दछन् र उनीहरूले त्यो गर्नुको मतलब आफ्नो भित्र राष्ट्रिय एकता निर्माण गर्नु हो। के भारत चीनलाई चुनौती दिने अवस्थामा छ? के चीनले भारतलाई तुरन्त चुनौती दिन सक्ने अवस्थामा छ? दुवै आणविक सम्पन्न राष्ट्र हुन्, उनीहरू तत्काल कुनै लडाइँ लड्न जाँदैछन्। ठुलो हिसाबले दुई चारवटा विस्फोटहरू गर्ला, त्यही पनि बारुदको बमको होइन, ठुलो बमको होइन, त्यो लड्न सक्ने अवस्थामा न चाइना छ न भारत छ। त्यस्तै विश्वको ठुलो अर्थतन्त्र चीन अमेरिकाबाट प्रशस्त चिजहरू खरिद गर्दछ र अमेरिकामा प्रशस्त रोजगारी सिर्जना गर्दछ। चीनको बढ्दो अर्थतन्त्रले गर्दाखेरिमा भारत अथवा अरू कुनै देशले भन्दा अमेरिकालाई धेरै फाइदा गरेको छ। अहिले भर्खरै जुन ट्रेड वार चल्यो, ट्रेड वारसँगै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चाइनासँग 400 अरब डलरको सोयाबिन बिक्री, सोयाबिन भटमास बिक्रीको लागि चीनसँग सम्झौता गरे। के 400 अरब डलर अमेरिकाले गुमाउन चाहन्छ? के त्यहाँबाट सिर्जना हुने जागिर अमेरिकाले गुमाउन चाहन्छ? त्यो अमेरिकाले कदापि गुमाउन चाहँदैन। साथै चिनिया सस्तो सामग्रीहरू, स्टिल सामग्रीहरू, विभिन्न सामग्रीहरू जुन चीनसँग छ, त्यो चिज अमेरिकामा निर्माण लगेर निर्माण गर्दाखेरिमा 40% कस्टिङ कम हुन्छ। के अमेरिकाले त्यो गुमाउन चाहन्छ? अमेरिकाले त्यो पनि गुमाउन चाहँदैन। के डोनाल्ड ट्रम्प हो? डोनाल्ड ट्रम्पले यो महामारी रोक्न नसक्दाखेरिमा चीनलाई उल्झाएर, चीनको विषयमा उल्झाएर जनतालाई राष्ट्रिय एकता निर्माण गर्न चाहिँ चाहन्छन्। त्यो के चीनको अमेरिकी राष्ट्रपतिको ठुलै गल्ती हो? ठुलो गल्ती के हो भनेदेखि, विषय 2 महिना उनले बिना प्रयोजन खर्च गर्नु, पेन्डेमिक छिरिसकेपछि पनि वास्ता नगर्नु उनको कमजोरी हो। त्यसपछि व्यवस्थापन गर्न नसक्दै जानु र कमजोर पर्दै जानु उनको कमजोरी हो। तर अर्को गल्ती गर्न चाहन्छन्? चाहँदैनन्। भर र भर यो सब चाहिँ गर्न चाहन्छन् कि उनी भलै चाहिँ युरोपियन युनियनलाई आफूतिर राखिराख्नको लागि चिनसँग केही प्रचारहरू, चिनको विरुद्ध केही प्रचारहरू भने अवश्य गर्छन्। त्यो उनको चिनसँग लडाइँ लड्ने हेतु होइन, त्यो राष्ट्रिय एकता कायम गर्ने र आफ्ना लबिङका देशहरूलाई आफ्नो पक्षमा राखिराख्ने त्यो नीति हो। जापानलाई आफ्नो पक्षमा राखिराख्ने त्यो नीति हो, जर्मनलाई आफ्नो पक्षमा राखिराख्ने त्यो नीति हो, र तिनै देश ती नेटो देशहरूले पनि सोही अनुसारको व्यवहार निर्वाह गर्लान् र आफू आफ्नो एकता कायम गर्लान्, त्यो चाहना राष्ट्रपति डोनाल्ड ट्रम्पको। यसरी चीनले मेरिल्यान्ड स्थित फोर्ट डेट्रिटमा भएको ल्याबबाट त्यहाँ विकास भएको थियो भनेर भन्नु के अमेरिकासँग लड्न खोजेको? त्यसभित्र के नियत हो चिनको? तपाईँ पनि आफू मूल्याङ्कन गर्न सक्नुहुन्छ। साथै चिनिया प्रोडक्सन कि अमेरिकामा थुप्रै डिमान्ड गर्नेछन्। अमेरिकामा प्रोडक्ट भएको चिजहरू, प्रोडक्सन भएको चिजहरू अमेरिकीहरूले किन्न नसक्ने मूल्य पर्दछ, तर चिनमा मूल्य प्रोडक्सन भएका चिजहरू अमेरिकीहरू लो इन्कम भएका सबैले किन्न सक्ने मूल्यमा चिनले सामानहरू व्यवस्थापन गर्न सक्छ। आवश्यकता, अमेरिकी आवश्यकता, अमेरिकी जनताको आवश्यकता चिनले पूर्ति गर्न सक्दछ। के अमेरिका त्यो गुमाउन चाहन्छ? त्यो पनि चाहँदैन। र विश्वभरि जस्तो अस्ट्रेलियाको कुरा गरौँ, अस्ट्रेलियाको 30% एक्सपोर्ट चाहिँ चाइनिज बजारमा हुन्छ। के अस्ट्रेलियाले त्यो गुमाउन चाहन्छ? चाहँदैन। अर्को कुरा तपाईँ अरू केही कुरा गर्दछु म, चिनको सबै विश्वभरि उत्पादन हुने औषधिहरूको अत्यन्त जरुरी सामग्री
एक्टिभ फार्मास्युटिकल इन्ग्रेडिएन्ट हुन्छ जुन जो हरेक औषधि बनाउँदाखेरिमा चाहिने इन्ग्रेडिएन्ट हुन्छ, त्यो चाइनाले विश्वभरि 90% सप्लाई गर्छ। के विश्वले चाइनाको त्यो औषधि निर्माण गर्ने एक्टिभ फार्मास्युटिकल इन्ग्रेडिएन्ट गुमाउन चाहन्छ? के अमेरिकाले त्यो अमेरिकामा बनाउन चाहन्छ? जो इस्टाब्लिस भएको त्यो बनाउन चाहेर चाइनिज प्रडक्ट त्यो रोक्न खोज्यो भने अमेरिकालाई कति घाटा लाग्छ? के चाइनाले एउटा देशमा मात्रै एक्टिभ फार्मास्युटिकल इन्ग्रेडिएन्ट पठाएन भनेदेखि त्यो त्यहाँको मेडिकल प्रोडक्सन ड्यामेज हुन्छ? के विश्वले त्यो गुमाउन चाहन्छ? अमेरिकी अब चाइना अमेरिकी डलर प्रति चाइनिज असाध्य मोहित छन्। अमेरिकी डलर भनेपछि उनीहरू मरिजान्छन्। अमेरिकी डलर जसरी पनि हत्याउने उनीहरू विश्व बजारबाट आफ्नो देशमा खिच्ने योजनामा छन्। के अमेरिकासँग चुनौती मोलेर अमेरिकी डलर प्रतिको उनीहरूको मोह सकिन्छ? चाइनिजहरूको अमेरिकी डलर प्रतिको मोह पनि सकिँदैन। भनेपछि चिनिया 1.5 अरब जनसङ्ख्या छ, चिनमा 1.5 अरब जनसङ्ख्या झन्डै छ, 1 अरब 40 करोड छ। 1 अरब 40 करोड फेरि प्रशस्त आम्दानीको साथमा गरिबी विहीन आम्दानी छ। त्यो आम्दानी विहीनसँग क्रय शक्ति म्याक्सिमम छ। अमेरिकाको जुन क्रय शक्ति छ त्यो चिनको क्रय शक्ति अमेरिकाको क्रय शक्ति भन्दा चिनको क्रय शक्ति अहिले विश्वमा बेसरी बढी छ। यसलाई पिपिपी भनिन्छ, जिडिपीमा अमेरिकाको जिडिपीको 2/3 चिनको जिडिपी हो भने अमेरिकाको चाहिँ 3/3 हो। त्यो ठुला जिडिपी भएको देशसँग क्रय शक्तिका हिसाबले त अमेरिकाभन्दा चिन अगाडि छ। के अमेरिकाले त्यो विश्व बजार विश्वमा सबभन्दा ठुलो बजार गुमाउन चाहन्छ? अमेरिकाको सबभन्दा ठुलो बजार चिन हो, त्यो अमेरिकाले गुमाउन चाहन्छ? त्यो पनि गुमाउन चाहने कुरा भएन। अब कसरी युद्ध हुँदैछ त चिन र अमेरिका बिच? अनि अमेरिकालाई अब 3-4 वर्षभित्र चिनले जिडिपीमा पनि उछिन्दैछ। भले यो पेन्डेमिककै बेलामा उछिन्छ कि त्यो भर छैन। के त्यसपछि भन्ने चाइनाको जन चाहिँ बजार अमेरिकाले गुमाउन चाहन्छ? यदि चाइनालाई छोडेर अमेरिकाले बजार निर्माण गर्न सक्यो भने अमेरिकाको बजार धराशायी हुन्छ। त्यो धराशायी भएको बजार चिनको पनि धराशायी हुन्छ अमेरिकाको बिना। चिनलाई पनि घाटा लाग्छ तर अमेरिकाको पनि ठुलो रूपमा अर्थतन्त्र धराशायी हुन्छ। के अमेरिकाले त्यो धराशायी इकोनोमी रुचाउँछ? अहिले पेन्डेमिकबाट जुन महामन्दी सिर्जना हुँदैछ त्यो चिनको बिना अमेरिकालाई उक्लिन गाह्रो हुनेछ। के त्यो अमेरिकाले रुचाउँछ? त्यसकारण अहिले जो बाइडेन र राष्ट्रपति डोनाल्ड ट्रम्प बिचमा झट्टै नोभेम्बरमा अब आउने नोभेम्बरमा चुनावी प्रतिस्पर्धा हुँदैछ। त्यो चुनावी प्रतिस्पर्धामा जो बाइडेनले स्पष्ट भनेछन् म चिनसँग मिलेर काम गर्ने हो, किनभने उनले अब नयाँ विकास भएको राजनीतिक अवस्था भर्खरै अमेरिकाले हुवाईलाई ब्ल्याकलिस्ट गरेको थियो। भर्खरै अब भर्खरै के गर्दैछ भनेदेखि हुवाईलाई चाहिँ अमेरिकामा एन्ट्री दिँदैछ। अमेरिकामा हुवाईको एन्ट्री धमाकेदार एन्ट्री हुँदैछ। फेरि ठुल्ठुला अमेरिकी टेलिकम कम्पनीहरू 2 कम्पनीलाई अहिले 5G लैजानको लागि डोनाल्ड ट्रम्पले ड्राफ्टिङ गरिराखेका छन्। ती 2 गइसकेपछि हुवाईलाई अमेरिकामा स्वागत हुनेछ। किन गरे त 81 डोनाल्ड ट्रम्पले यो योजना किन अगाडि बढाए? 5G नेटवर्क अमेरिकामा के सबै देश विश्वभरिका युरोप सारा देश 5G लाग्ने, अमेरिका 2025 सालसम्म 4G बसिराख्ने? के अमेरिकाले त्यो रुचाउँछ? त्यो सम्भावना छ? हो, उनले
रोक्न खोजे, फेलियर गर्न खोजे, यो 5G लाई फेलियर गर्न खोजे उनको त्यो स्ट्राटेजी, तर उनी त्यहाँ फेल भए। अब उनले अहिले खस्कँदो अर्थव्यवस्था, अहिले पेन्डेमिकको कारणले अमेरिकाको खस्कँदो अर्थव्यवस्थालाई अगाडि बढाउनलाई 5G नभइकन उनले अगाडि बढाउन नसक्ने स्पष्ट भयो। त्यसकारण जो बाइडेनसँग चुनाव हुनभन्दा अगाडि अमेरिकालाई 5G प्लानमा अगाडि बढाउन उनी अग्रसर भयो। यसरी ल मानौँ युरोपका सारा देश 5G नेटवर्कको प्रयोग गर्छन्, 5G इन्टेलिजेन्स प्रयोग गर्छन्, 5G सबै चिज प्रयोग गर्दछन्। के अमेरिका सबै चिजमा पछि हुने? अमेरिकीहरू सबै चिजमा पछि हुने? अमेरिकी टेलिकमहरू, अमेरिकी उद्योग व्यवस्थाहरू सबै चाहिँ 5G नेटवर्क प्रयोग गर्न नपाउने, 5G टेक्नोलोजी प्रयोग गर्न नपाउने, त्यसले अमेरिकी चाहिँ अर्थतन्त्र ध्वस्त हुन सक्ने देखे। त्यसकारण अमेरिका अर्थतन्त्रलाई अगाडि बनाउनलाई 5G नेटवर्क अति आवश्यक भएको महसुस गर्दै अहिले छिट्टै केही दिनभित्रै चाइनिज र अमेरिकी नेगोसिएटरहरू वार्ता गर्दैछन् र त्यहाँ ड्राफ्ट हुँदैछ कि कुन ढङ्गले 5G नेटवर्कलाई, 5G हुवाईको 5G लाई अमेरिकामा भित्र्याउने, त्यो विषयमा ड्राफ्टिङ हुँदैछ र नेगोसिएटरहरूले त्यो ड्राफ्टमा सिग्नेचर गर्दैछन्। चाइनाको हुवाई कम्पनी अमेरिकामा पनि प्रवेश गर्दैछ। अब मैले यी सबै बिचमा यो प्रसङ्गलाई केसँग पनि जोड्न खोजेँ भने, अहिले हाम्रो भारतसँग लिपुलेख विवाद छ। लिपुलेख तुरुन्त हामीले छिटोभन्दा छिटो त्यो समाधान गर्नुपर्ने विषय हो। भले यो 2019 सालदेखिको नेपाली सम्बन्ध 2019 सालदेखिको समस्या हो, अथवा 1962 समस्या हो, राजा महेन्द्रले समाधान गर्न नसकेको विषय हो, उनको अन्त्य भयो, समाधान भयो न, वीरेन्द्र पनि यसमा अगाडि बढे, मरिचमान पनि अगाडि बढे, पञ्चायतको अन्त्य भयो। यस विषयमा भारतसँगका विभिन्न सम्बन्धहरूलाई मजबुत राख्नुपर्छ भनेर मदन भण्डारीले भन्दै गर्दाखेरि मदन भण्डारीको पनि अन्त्य भयो। ओ, भारत एउटा खुबीका साथी यसमा प्रस्तुत हुन चाहन्छ। मैले एउटा कुरा, भारत रणनीतिक हिसाबले चिनसँग कम्पिटिसन गर्न चाहन्छ र चिनसँग कम्पिटिसन मात्रै गर्ने होइन, साझेदारी पनि गर्न चाहन्छ र नेपाललाई छोडेर उसले चाहिँ त्यहाँ लिपुलेखबाट त्यहाँ डाइरेक्ट आफ्नो पहुँच टिबेटसम्म पुग्छ। यहाँसम्म छ कि भारतीय स्ट्राटेजिस्टहरूले कैलास मानसरोवर भए पनि आफ्नो भएको दावी गर्दछन् भने, यसरी सिधै सम्पर्क रहँदा चिनलाई कति हानि पुग्छ भन्ने कुरा चिनिया पक्ष जानकारी रहनुपर्दछ। त्यसकारण चिनिया पक्षले के कुरा अस्वीकार गर्नुपर्दछ भने, त्यो जुन चिन जोड्ने स्ट्राटेजिक भारतको रुट छ त्यो तत्काल बन्द गर्न लगाउनु चिनले पनि पर्दछ र नेपालले सोही अनुकूलको धारणा र सम्बन्ध, चिनसँगको सम्बन्ध विकास र भारतसँगको सम्बन्ध विकास सोही अनुसार गर्दै जानुपर्दछ। चुनौती मात्रै जिन्दगी होइन, चुनौती मात्रै राजनीति होइन, चुनौती मात्रै कुटनीति होइन, अवसर पनि कुटनीति हो। त्यसकारण विभिन्न अवसरहरूलाई कसरी प्रयोग गर्ने, यसमा त्यसका वैकल्पिक अवसरहरू के हुन सक्छन् नेपालका? त्यहाँ कैलाश मानसरोवर सिधै लैजानु भनेको, नेपालबाट अहिले जुन कैलाश मानसरोवर भारतीयहरू जान्दछन् त्यसमा नेपालमा प्रशस्त पैसा रोकियो भन्ने र भारतको प्रशस्त पैसा नेपालमा खर्च भयो भन्ने भारतीयहरूको दाबी हो। त्यसरी त्यो पक्षलाई त्यताबाट हेरिराखेका छन् भने, अर्को व्यापारिक रुटको पनि कुरा गर्दैछन्। भारतले चिनसँग नजिक हुन चाहन्छ के नेपालले? त्यसबाहेक त्यो नजिक हुन चाहनुसँग चिनलाई कति खतरा छ त्यो कुरा पनि हामीले सम्झनु बुझ्नु पर्दछ। जस्तो नेपालमा खम्पा विद्रोह हुँदाखेरिमा, खम्पा आन्दोलन हुँदाखेरिमा नेपालले चिनलाई कसरी सपोर्ट गर्नु परेको थियो र चिन अहिलेसम्म तिब्बतमा घुस्नको लागि भारत र अमेरिका कति इच्छुक छन्, अन चाइना पोलिसीमा उनीहरूको के रवैया छ, उनीहरूको मिडिया हेऱ्यो भनेदेखि थाहा हुन्छ। विश्व सम्बन्ध जहिले पनि एकअर्काप्रतिको स्वार्थ पहिचान, देशको राष्ट्रिय एकता निर्माण गर्ने आधारहरू, अर्को देशमा झुटिया सत्यका प्रचार गरेर आफ्नो देशमा राष्ट्रिय एकता कायम गर्ने कुराहरू, ती कुराहरू महत्त्वपूर्ण पाटो रहन्छन्।
र त्यससँगै सावधान रहेर षड्यन्त्र सावधानी र अवसर तिनवटा सिद्धान्त छ। षड्यन्त्र अर्को देशलाई कमजोर पार्नको लागि अलिकति षड्यन्त्र गरिन्छ, अनि त्यो चाहिँ आफ्नो भित्र षड्यन्त्र गर्दछन् कि भनेर आफू सावधान रहन्छ र एक अर्काको स्वार्थ पहिचान गरी एक अर्काको स्वार्थ मिलान गरी एक अर्काको स्वार्थ पूर्ति गरेर सम्बन्ध विकास पनि गरिन्छ। षड्यन्त्रहरूलाई हेरिन्छ, सावधानीहरू अपनाइन्छ र अवसरहरू सिर्जना गर्नेतर्फ लागिन्छ। यसरी विश्व सम्बन्ध निर्माण भएको हुन्छ। त्यही आधारमा अहिले जुन ढङ्गले चीन र अमेरिका बीच लडाइँ हुनेछ भनेर प्रचार गरिएको छ, चीनका राष्ट्रपति सी जिनपिङ पनि त्यति त्यस्तो अल्प दृष्टिको निर्णय गर्दैन, उनी लामो दृष्टिको निर्णय गर्दछन्। उनी पनि लडाइँमा तत्काल जाने छैन, उनले विभिन्न देशबाट उनी आफ्नो षड्यन्त्रलाई त अवश्य सावधान रहन्छन् तर अवसरहरू खोज गर्दछन्। राष्ट्रपति डोनाल्ड ट्रम्प पनि अर्को देशमा हमला गर्न बहुत आतुर रहन्छन् तर उनले पनि यी सबै मूल्याङ्कन गर्दछन्। तसर्थ हामी ढुक्क हौँ, प्यान्डेमिक पछिको राजनीति विश्व राजनीति सुन्दर हुनेछ, सुखमय हुनेछ र विभिन्न षड्यन्त्र सावधानी र योजना अवसरहरूको पहिचानका साथ विश्व राजनीति अगाडि बढ्नेछ। भलै यसमा विभिन्न उतार चढाव त किन पार गर्नु नपरोस्, अवश्य पार गर्नुपर्छ। हस्त, कस्तो लाग्यो? मैले हजुरहरूसँग यो धारणा सेयर गरेँ जो विश्व राजनीतिमा असाध्य जरुरी थियो र यो हजुरहरूको कार्यक्रम आफूलाई र साथीभाइलाई सायद यो कार्यक्रमले कति सन्तुष्ट हुनुभयो कति हुनुभएन त्यो सबै कमेन्टमा लेखिदिए। मलाई यस्तै धारणाहरू सेयर गर्नको लागि तपाईँहरूसँग उपस्थित भइरहने छु भन्ने बाचा गर्दै बिदा हुन्छु। साथै म हजुरहरूलाई यो अनुरोध गर्छु कि यो कार्यक्रम सब्सक्राइब गरी नयाँ अपडेटहरू उपलब्ध हुनको लागि सब्सक्राइब गरिदिनु होला अनि त्यसपछि लाइक सेयर गरिदिनु होला। अलिकति खुसी लाग्छ तपाईँहरूले घन्टी बटन पनि थिच्नुभयो भने स्क्रिनमा लाग्छ, म पनि केही गौरव महसुस गर्दछु। कृपया है त हजुरहरूकै कार्यक्रम हो यो, हस् त यस्तै कार्यक्रमहरू लिएर प्रस्तुत हुनेछु। नमस्ते, म आज तपाईँहरू समक्ष केही यस्ता विशिष्ट चिजहरू लिएर आएको छु जो हामीले अबको विश्व व्यवस्था र समाज व्यवस्थालाई अति जरुरी पर्दछ। मैले यो कार्यक्रम हजुरहरूका निमित्त हजुरहरूको ज्ञान वृद्धिको लागि समाजलाई अगाडि अग्रगति दिनको लागि देशलाई अझ समृद्ध र ज्ञानयुक्त बनाउनको लागि सञ्चालन गरेको हुँ। मैले यहाँ भ्यू कति बढ्छ भनेर कुनै पनि प्रोग्राम बनाउँदिन, जो आवश्यक छ त्यो बनाउँछु। हो, तपाईँहरूलाई थाहा छ मिडियामा अहिले लकडाउनको कारणले धेरै घटनाहरू समय समावेश गर्नुपर्ने चिजहरू छैन, मात्रै कोरोना भाइरस। त्यसै कारण पत्रकारहरूले कहिले मरेको मान्छेलाई जिउँदो बनाएर त कहिले जिउँदो मान्छेलाई मरेको बनाएर पनि आफू आफ्नो टिपिआर बढाउनको लागि परेका छन्। मलाई त्योसँग सरोकार छैन। मैले कोरियन उत्तर कोरियाको राष्ट्रपति मरेको समाचार पनि बनाइनँ, हराएको समाचार पनि बनाइनँ, न उनलाई चाहिँ कोरोना भाइरस लागेकै समाचार बनाए। यसरी पनि मिडियाहरू आफ्नो टिपिआर बढाउनेतर्फ अग्रसर हुन्छन् किनकि अनि समाचारहरू बन्छन् अनेक खालका। त्यसै बिचमा एउटा महत्त्वपूर्ण विश्वमा त्रासदीयुक्त ढङ्गले बढिराखेको अमेरिका चीन सम्बन्धले विश्वलाई त्रास ल्याउने कुरा, कोरोना भाइरस पनि दोस्रो बन्छ कि भन्ने कुराको डर त एकातिर छँदै थियो, त्यसलाई त कम महत्त्व दियो। बरु उत्तर कोरियाको राष्ट्रपति
मर्यो भन्ने समाचारले महत्त्व पायो। मैले त्योसँग सरोकार राख्दिनँ। किन राख्दिनँ भनेदेखि त्यो अपुष्ट समाचारहरू मैले दिनु छैन। अपुष्ट समाचारहरू, शङ्काका भरका समाचारहरू, शङ्काका प्रमाणहरू जति पनि भेटिन्छन्, शङ्कै गर्नको लागि जति पनि प्रमाण भेटिन्छन् तर पुष्टि हुनलाई थोरै समाचार भेटिन्छन्, पुष्टि हुने गरी थोरै समाचार भेटिन्छ जो पत्रकारहरूले कम पाउँदछन्। किन उनीहरू शङ्काको खेती बढी गर्छन्। तपाईँले इन्डियन च्यानलहरू हेर्नुहोस्, आज तक हेर्नुहोस्, जी न्युज हेर्नुहोस्, अनेक खालको न्युजहरू, अमेरिका र चिनिया बिच अब लडाइँ भयो भनेर दोहोऱ्याइ तेह्रै चौहराइकन लडाइँ भयो, अब चिनिया बर्बाद भए, अमेरिका बर्बाद भए, यसरी चाहिँ दोहोऱ्याइन्छ। किन दोहोऱ्याइन्छ भने दोहोऱ्याएपछि मान्छेले सत्य महसुस गर्दछन्। यसरी दोहोऱ्याएर मैले भन्नु पनि छैन र मैले आज यस्ता चिजहरू केही बताउनु गइराखेको छु जो ती मिडियाहरूका झुठलाई पर्दाफास गर्न चाहे र तपाईँहरू हामीले तपाईँहरू अथवा हामी कोही पनि त्यस्ता मिडियाका भ्रमजालमा नपर्नको लागि केही सत्यहरू स्थापना गर्न चाहे। अब विश्वमा प्रचारमा यस्ता कुराहरू किन आउँछन् भनेदेखि विश्वव्यापी लबिङका कुराहरू हुन्छन्, शक्ति लबिङका कुराहरू हुन्छन्। लबिङमा भारतीय मिडियाहरू त्यो अहिले किन गरिरहेका छन् भने अहिले कोरोना भाइरस पेन्डेमिकसँगै भारतमा आउने समस्या बहुत तीव्र छ। ठुलो जनसङ्ख्या, अव्यवस्थित बस्ती, अव्यवस्थित स्लम बस्ती, त्यसले भारतको लागि एउटा त्रासदीमा लगेको छ। यसबीचमा राज्यमा भड्काउ हुन्छ कि भन्ने हिसाबले त्यहाँका मिडियाहरू सजग छन्। त्यो मिडियाहरू त्यही सजग हुनाले त्यस्ता चिजहरूबाट जनताको ध्यान भड्काउनको लागि र अन्य देशतिर लगेर ठुला त्रासहरू देखाइकन राष्ट्रिय एकता कायम गर्नको लागि चिनको अथवा कुनै ठुलो देशको विरोध गरेर उनीहरूतिर ध्यान केन्द्रित गराएर आफ्नो देशमा सामाजिक सुव्यवस्था रहोस् भन्ने चाहन्छन्। त्यसकारण उनीहरू चीन र अमेरिकाको बढी प्रचार गर्दछन् र उनीहरूले त्यो गर्नुको मतलब आफ्नो भित्र राष्ट्रिय एकता निर्माण गर्नु हो। के भारत चीनलाई चुनौती दिने अवस्थामा छ? के चीनले भारतलाई तुरुन्त चुनौती दिन सक्ने अवस्थामा छ? दुवै आणविक सम्पन्न राष्ट्र हुन्, उनीहरू तत्काल कुनै लडाइँ लड्न जाँदैछन्। ठुलो हिसाबले दुई चारवटा विस्फोटहरू गर्ला, त्यही पनि बालको बमको होइन, ठुलो बमको होइन, त्यो लड्न सक्ने अवस्थामा न चाइना छ न भारत छ। त्यस्तै विश्वको ठुलो अर्थतन्त्र चीन अमेरिकाबाट प्रशस्त चिजहरू खरिद गर्दछ र अमेरिकामा प्रशस्त रोजगारी सिर्जना गर्दछ। चीनको बढ्दो अर्थतन्त्रले गर्दाखेरिमा भारत अथवा अरू कुनै देशले भन्दा अमेरिकालाई धेरै फाइदा गरेको छ। अहिले भर्खरै जुन ट्रेड वार चल्यो, ट्रेड वारसँगै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चाइनासँग 400 अरब डलरको सोयाबिन बिक्री, सोयाबिन भटमास बिक्रीको लागि चिनसँग सम्झौता गरे। के 400 अरब डलर अमेरिकाले गुमाउन चाहन्छ? के त्यहाँबाट सिर्जना हुने जागिर अमेरिकाले गुमाउन चाहन्छ? त्यो अमेरिकाले कदापि गुमाउन चाहँदैन। साथै चिनिया सस्तो सामग्रीहरू, स्टिल सामग्रीहरू, विभिन्न सामग्रीहरू जुन चिनसँग छ त्यो चिज अमेरिकामा निर्माण गर् लगेर निर्माण गर्दाखेरिमा 40% कस्टिङ कम हुन्छ। के अमेरिकाले त्यो गुमाउन चाहन्छ? अमेरिकाले त्यो पनि गुमाउन चाहँदैन। के डोनाल्ड ट्रम्प हो? डोनाल्ड ट्रम्पले यो महामारी
रोक्न नसक्दाखेरि म चीनलाई उल्झाएर चीनको विषयमा उल्झाएर जनतालाई राष्ट्रिय एकता निर्माण गर्न चाहिँ चाहन्छन्। त्यो के चीनको अमेरिकी राष्ट्रपतिको ठुलै गल्ती हो? ठुलो गल्ती के हो भनेदेखि विषय 2 महिना उनले बिना प्रयोजन खर्च गर्नु, पेन्डेमिक छिरिसकेपछि पनि वास्ता नगर्नु उनको कमजोरी हो। त्यसपछि व्यवस्थापन गर्न नसक्दै जानु र कमजोर पर्दै जानु उनको कमजोरी हो। तर अर्को गल्ती गर्न चाहन्छन्, चाहँदैनन्। भर यो सब चाहिँ गर्न चाहन्छन् कि उनी भलै चाहिँ युरोपियन युनियनलाई आफूतिर राखिराख्नको लागि चिनसँग केही प्रचारहरू, चिनको विरुद्ध केही प्रचारहरू भने अवश्य गर्छन्। त्यो उनको चिनसँग लडाइँ लड्ने हेतु होइन, त्यो राष्ट्रिय एकता कायम गर्ने र आफ्ना लबिङका देशहरूलाई आफ्नो पक्षमा राखिराख्ने त्यो नीति हो। जापानलाई आफ्नो पक्षमा राखिराख्ने त्यो नीति हो, जर्मनलाई आफ्नो पक्षमा राखिराख्ने त्यो नीति हो, र तिनै देश ती नेटो देशहरूले पनि सोही अनुसारको व्यवहार निर्वाह गर्लान् र आफू आफ्नो एकता कायम गर्लान्, त्यो चाहना राष्ट्रपति डोनाल्ड ट्रम्पको। यसरी चीनले मेरिल्यान्ड स्थित फोर्ट डेट्रिटमा भएको ल्याबबाट त्यहाँ विकास भएको थियो भनेर भन्नु के अमेरिकासँग लड्न खोजेको, त्यसभित्र के नियत हो चिनको, तपाईँ पनि आफू मूल्याङ्कन गर्न सक्नुहुन्छ। साथै चिनिया प्रोडक्सन कि अमेरिकामा थुप्रै डिमान्ड गर्नेछन्। अमेरिकामा प्रोडक्सन भएको चिजहरू अमेरिकीहरूले किन्न नसक्ने मूल्य पर्दछ, तर चिनमा मूल्य प्रोडक्सन भएका चिजहरू अमेरिकीहरू लो इन्कम भएका सबैले किन्न सक्ने मूल्यमा चिनले सामानहरू व्यवस्थापन गर्न सक्छ। अमेरिकी जनताको आवश्यकता चिनले पूर्ति गर्न सक्दछ। के अमेरिका त्यो गुमाउन चाहन्छ? त्यो पनि चाहँदैन। र विश्वभरि जस्तो अस्ट्रेलियाको कुरा गरौँ, अस्ट्रेलियाको 30% एक्सपोर्ट चाहिँ चाइनिज बजारमा हुन्छ। के अस्ट्रेलियाले त्यो गुमाउन चाहन्छ? चाहँदैन। अर्को कुरा, तपाईँ अरू अरू केही कुरा गर्दछु म, चिनको सबै विश्वभरि उत्पादन हुने औषधिहरूको अत्यन्त जरुरी सामग्री एक्टिभ फार्मास्युटिकल इन्ग्रेडियन्ट हुन्छ, जुन जो हरेक औषधि बनाउँदाखेरिमा चाहिने इन्ग्रेडियन्ट हुन्छ, त्यो चाइनाले विश्वभरि 90% सप्लाई गर्छ। के विश्वले चाइनाको त्यो औषधि निर्माण गर्ने एक्टिभ फार्मास्युटिकल इन्ग्रेडियन्ट गुमाउन चाहन्छ? के अमेरिकाले त्यो अमेरिकामा बनाउन चाहन्छ? जो इस्टाब्लिस भएको त्यो बनाउन चाहेर चाइनिज प्रोडक्ट त्यो रोक्न खोज्यो भने अमेरिकालाई कति घाटा लाग्छ? के चाइनाले एउटा देशमा मात्रै एक्टिभ फार्मास्युटिकल इन्ग्रेडियन्ट पठाएन भनेदेखि त्यो त्यहाँको मेडिकल प्रोडक्सन ड्यामेज हुन्छ? के विश्वले त्यो गुमाउन चाहन्छ? अमेरिकी अब चाइना अमेरिकी डलर प्रति चाइनिज असाध्य मोहित छन्। अमेरिकी डलर भनेपछि उनीहरू मरिजान्छन्। अमेरिकी डलर जसरी पनि हत्याउने उनीहरू विश्व बजारबाट आफ्नो देशमा खिच्ने योजनामा छन्। के अमेरिकासँग चुनौती मोलेर अमेरिकी डलर प्रतिको उनीहरूको मोह सकिन्छ? चाइनिजहरूको अमेरिकी डलर प्रतिको मोह पनि सकिँदैन। भनेपछि चिनिया 1.5 अरब जनसङ्ख्या छ, चिनमा 1.5 अरब जनसङ्ख्या झन्डै छ, 1 अरब 40 करोड छ। 1 अरब 40 करोड फेरि प्रशस्त आम्दानीको साथमा गरिबी विहीन आम्दानी छ। त्यो आम्दानी विहीनसँग क्रय शक्ति म्याक्सिमम छ। अमेरिकाको जुन क्रय शक्ति छ त्यो चिनको क्रय शक्ति, अमेरिकाको क्रय शक्ति भन्दा चिनको क्रय शक्ति अहिले विश्वमा बेसरी बढी छ। यसलाई पिपिपी भनिन्छ, जिडिपीमा अमेरिकाको जिडिपीको 2/3 चिनको जिडिपी हो भने अमेरिकाको चाहिँ 3 भाग हो। त्यो ठुला जिडिपी भएको देशसँग क्रय शक्तिका हिसाबले त अमेरिकाभन्दा चिन अगाडि छ। के अमेरिकाले त्यो विश्व बजार, विश्वमा सबभन्दा ठुलो बजार गुमाउन चाहन्छ?
अमेरिकाको सबभन्दा ठुलो बजार चीन हो, त्यो अमेरिकाले गुमाउन चाहन्छ, त्यो पनि गुमाउन चाहने कुरा भएन। अब कसरी युद्ध हुँदैछ त चीन र अमेरिका बिच? अनि अमेरिकालाई अब 3-4 वर्षभित्र चीनले जिडिपीमा पनि उछिन्दैछ। भले यो पेन्डेमिककै बेलामा उछिन्छ कि त्यो भर छैन, के त्यसपछि भन्ने चाइनाको जन चाहिँ बजार अमेरिकाले गुमाउन चाहन्छ? यदि चाइनालाई छोडेर अमेरिकाले बजार निर्माण गर्न सक्यो भने अमेरिकाको बजार धराशायी हुन्छ। त्यो धराशायी भएको बजार चिनको पनि धराशायी हुन्छ अमेरिकाको बिना, चिनलाई पनि घाटा लाग्छ, तर अमेरिकाको पनि ठुलो रूपमा अर्थतन्त्र धराशायी हुन्छ। के अमेरिकाले त्यो धराशायी इकोनोमी रुचाउँछ? अहिले पेन्डेमिकबाट जुन महामन्दी सिर्जना हुँदैछ, त्यो चिनको बिना अमेरिकालाई उक्लिन गाह्रो हुनेछ। के त्यो अमेरिकाले रुचाउँछ? त्यसकारण अहिले जो बाइडेन र राष्ट्रपति डोनाल्ड ट्रम्प बिचमा झट्टै नोभेम्बरमा, अब आउने नोभेम्बरमा चुनावी प्रतिस्पर्धा हुँदैछ। त्यो चुनावी प्रतिस्पर्धामा जो बाइडेनले स्पष्ट भनेछन्, म चिनसँग मिलेर काम गर्ने हो, किनभने उनले अब नयाँ विकास भएको राजनीतिक अवस्था, भर्खरै अमेरिकाले हुवाईलाई ब्ल्याकलिस्ट गरेको थियो, भर्खरै। अब भर्खरै के गर्दैछ भनेदेखि हुवाईलाई चाहिँ अमेरिकामा एन्ट्री दिँदैछ। अमेरिकामा हुवाईको एन्ट्री धमाकेदार एन्ट्री हुँदैछ। फेरि ठुल्ठुला अमेरिकी टेलिकम कम्पनीहरू, दुईवटा कम्पनीलाई अहिले 5G लैजानको लागि डोनाल्ड ट्रम्पले ड्राफ्टिङ गरिराखेका छन्। ती दुईवटा गइसकेपछि हुवाईलाई अमेरिकामा स्वागत हुनेछ। किन गरे त 81 डोनाल्ड ट्रम्पले यो योजना किन अगाडि बढाए? 5G नेटवर्क अमेरिकामा के सबै देश, विश्वभरिका युरोप सारा देश 5G लाग्ने, अमेरिका 2025 सालसम्म 4G बसिराख्ने? के अमेरिकाले त्यो रुचाउँछ? त्यो सम्भावना छ? हो, उनले रोक्न खोजे, फेलियर गर्न खोजे, यो 5G फेलियर गर्न खोजे उनको त्यो स्ट्राटेजी, तर उनी त्यहाँ फेल भए। अब उनले अहिले खस्कँदो अर्थव्यवस्था, अहिले पेन्डेमिकको कारणले अमेरिकाको खस्कँदो अर्थव्यवस्थालाई अगाडि बढाउनलाई 5G नभइकन उनले अगाडि बढाउन नसक्ने स्पष्ट भयो। त्यसकारण जो बाइडेनसँग चुनाव हुनभन्दा अगाडि अमेरिकालाई 5G प्लानमा अगाडि बढाउन उनी अग्रसर भयो। यसरी ल मानौ, युरोपका सारा देश 5G नेटवर्कको प्रयोग गर्छन्, 5G इन्टेलिजेन्स प्रयोग गर्छन्, 5G सबै चिज प्रयोग गर्दछन्। के अमेरिका सबै चिजमा पछि हुने? अमेरिकीहरू सबै चिजमा पछि हुने? अमेरिकी टेलिकमहरू, अमेरिकी उद्योग व्यवस्थाहरू सबै चाहिँ 5G नेटवर्क प्रयोग गर्न नपाउने, 5G टेक्नोलोजी प्रयोग गर्न नपाउने, त्यसले अमेरिकी चाहिँ अर्थतन्त्र ध्वस्त हुन सक्ने देखे। त्यसकारण अमेरिका अर्थतन्त्रलाई अगाडि बढाउनलाई 5G नेटवर्क अति आवश्यक भएको महसुस गर्दै अहिले छिट्टै केही दिनभित्रै चाइनिज र अमेरिकी नेगोसिएटरहरू वार्ता गर्दैछन् र त्यहाँ ड्राफ्ट हुँदैछ कि कुन ढङ्गले 5G नेटवर्कलाई, 5G हुवाईको 5G अमेरिकामा भित्र्याउन, त्यो विषयमा ड्राफ्टिङ हुँदैछ र नेगोसिएटरहरूले त्यो ड्राफ्टमा सिग्नेचर गर्दैछन्। चाइनाको हुवाई कम्पनी अमेरिकामा पनि प्रवेश गर्दैछ। अब मैले यी सबै बिचमा यो प्रसङ्गलाई केसँग पनि जोड्न खोजेँ भने, अहिले हाम्रो भारतसँग लिपुलेख विवाद छ। लिपुलेख तुरुन्त हामीले छिटोभन्दा छिटो त्यो समाधान गर्नुपर्ने विषय हो। भले यो 2019 सालदेखिको नेपाली सम्बन्ध 2019 सालदेखिको समस्या हो, अथवा 1962 देखिको समस्या हो, राजा महेन्द्र
ले समाधान गर्न नसकेको विषय हो। उनको अन्त्य भयो, समाधान भयो न। वीरेन्द्र पनि यसमा अगाडि बढे, मरिचमान पनि अगाडि बढे, पञ्चायतको अन्त्य भयो। यस विषयमा भारतसँगका विभिन्न सम्बन्धहरूलाई मजबुत राख्नुपर्छ भनेर मदन भण्डारीले भन्दै गर्दाखेरि मदन भण्डारीको पनि अन्त्य भयो। ओ, भारत एउटा खुबीका साथी यसमा प्रस्तुत हुन चाहन्छ। मैले एउटा कुरा, भारत रणनीतिक हिसाबले चिनसँग कम्पिटिसन गर्न चाहन्छ र चिनसँग कम्पिटिसन मात्रै गर्ने होइन, साझेदारी पनि गर्न चाहन्छ र नेपाललाई छोडेर उसले चाहिँ त्यहाँ लिपु लेकबाट त्यहाँ डाइरेक्ट आफ्नो पहुँच टिबेटसम्म पुग्छ। यहाँसम्म छ कि भारतीय स्ट्राटेजिस्टहरूले कैलाश मानसरोवर भए पनि आफ्नो भएको दावी गर्दछन् भने यसरी सिधै सम्पर्क रहँदा चिनलाई कति हानि पुग्छ भन्ने कुरा चिनिया पक्ष जानकारी रहनु पर्दछ। त्यस कारण चिनिया पक्षले के कुरा अस्वीकार गर्नुपर्दछ भने त्यो जुन चिन जोड्ने स्ट्राटेजिक भारतको रुट छ त्यो तत्काल बन्द गर्न लगाउनु चिनले पनि पर्दछ र नेपालले सोही अनुकूलको धारणा र सम्बन्ध चिनसँगको सम्बन्ध विकास र भारतसँगको सम्बन्ध विकास सोही अनुसार गर्दै जानुपर्दछ। चुनौती मात्रै जिन्दगी होइन, चुनौती मात्रै राजनीति होइन, चुनौती मात्रै कुटनीति होइन, अवसर पनि कुटनीति हो। त्यसकारण विभिन्न अवसरहरूलाई कसरी प्रयोग गर्ने, यसमा त्यसका वैकल्पिक अवसरहरू के हुन सक्छन् नेपालका, त्यहाँ कैलाश मानसरोवर सिधै लैजानु भनेको नेपालबाट अहिले जुन कैलाश मानसरोवर भारतीयहरू जान्दछन् त्यसमा नेपालमा प्रशस्त पैसा रोकियो भन्ने र भारतको प्रशस्त पैसा नेपालमा खर्च भयो भन्ने चाहिँ भारतीयहरूको दाबी हो। त्यसरी त्यो पक्षलाई त्यताबाट हेरिराखेका छन् भने अर्को व्यापारिक रुटको पनि कुरा गर्दैछन्। भारतले चिनसँग नजिक हुन चाहन्छ के, नेपालले त्यसबाहेक त्यो नजिक हुन चाहनुसँग चिनलाई कति खतरा छ त्यो कुरा पनि हामीले सम्झनु बुझ्नु पर्दछ। जस्तो नेपालमा खम्पा विद्रोह हुँदाखेरिमा, खम्पा आन्दोलन हुँदाखेरिमा नेपालले चिनलाई कसरी सपोर्ट गर्नु परेको थियो र चिन अहिलेसम्म तिब्बतमा घुस्नको लागि भारत र अमेरिका कति इच्छुक छन्, अन चाइना पोलिसीमा उनीहरूको के रवैया छ उनीहरूको मिडिया हेऱ्यो भनेदेखि थाहा हुन्छ। विश्व सम्बन्ध जहिले पनि एकअर्काप्रतिको स्वार्थ पहिचान, देशको राष्ट्रिय एकता निर्माण गर्ने आधारहरू, अर्को देशमा झुटिया सत्यका प्रचार गरेर आफ्नो देशमा राष्ट्रिय एकता कायम गर्ने कुराहरू, ती कुराहरू महत्त्वपूर्ण पाटो रहन्छन् र त्यससँगै सावधान रहेर, षड्यन्त्र, सावधानी र अवसर, तिनवटा सिद्धान्त छ। षड्यन्त्र अर्को देशलाई कमजोर पार्नको लागि अलिकति षड्यन्त्र गरिन्छ अनि त्यो चाहिँ आफ्नो भित्र षड्यन्त्र गर्दछन् कि भनेर आफू सावधान रहन्छ र एक अर्काको स्वार्थ पहिचान गरी, एक अर्काको स्वार्थ मिलान गरी, एक अर्काको स्वार्थ पूर्ति गरेर सम्बन्ध विकास पनि गरिन्छ। षड्यन्त्रहरूलाई हेरिन्छ, सावधानीहरू अपनाइन्छ र अवसरहरू सिर्जना गर्नेतर्फ लागिन्छ। यसरी विश्व सम्बन्ध निर्माण भएको हुन्छ। त्यही आधारमा अहिले जुन ढङ्गले चिन र अमेरिका बीच लडाइँ हुनेछ भनेर प्रचार गरिएको छ, चिनका राष्ट्रपति सी जिनपिङ पनि त्यस्तो अल्प दृष्टिको निर्णय गर्दैन, उनी लामो दृष्टिको निर्णय गर्दछन्। उनी पनि लडाइँमा तत्काल जान्ने छैन। उनले विभिन्न देशबाट उनी आफ्नो षड्यन्त्रलाई त अवश्य सावधान रहन्छन् तर अवसरहरू खोजी गर्दछ। राष्ट्रपति डोनाल्ड ट्रम्प पनि अर्को देशमा हमला गर्न बहुत आतुर रहन्छन् तर उनले पनि यी सबै मूल्याङ्कन गर्दछन्। तसर्थ हामी ढुक्क हौँ, प्यान्डेमिक पछिको राजनीति, विश्व राजनीति सुन्दर हुनेछ, सुखमय हुनेछ र विभिन्न षड्यन्त्र, सावधानी र योजना अवसरहरूको पहिचानको साथ विश्व राजनीति अगाडि बढ्नेछ। भलै यसमा विभिन्न उता चढाव त किन पार गर्नु नपरोस्, अवश्य पार गर्नुपर्छ। हस् त, कस्तो लाग्यो? मैले हजुरहरूसँग यो धारणा सेयर गरेँ जो विश्व राजनीतिमा असाध्य जरुरी थियो र यो हजुरहरूको कार्यक्रम आफूलाई र साथीभाइलाई सायद यो कार्यक्रमले कति सन्तुष्ट हुनुभयो कति हुनुभएन त्यो सबै कमेन्टमा लेखिदिई मलाई यस्तै धारणाहरू सेयर गर्नको लागि त
तपाईहरुसँग उपस्थित भइरहनु छु भन्ने वाचा गर्दै बिदा हुन्छु। साथी म हजुरहरुलाई यो अनुरोध गर्छु कि यो कार्यक्रम सब्स्क्राइब गरी नयाँ अपडेटहरु उपलब्ध हुनको लागि सब्स्क्राइब गरिदिनु होला अनि त्यसपछि लाइक शेयर गरिदिनु होला। अलिकति खुसी लाग्छ तपाईँले घन्टी बटन पनि थिच्नुभयो भने स्क्रिनमा लाग्छ, म पनि केही गौरव महसुस गर्दछु। कृपया है त हजुरहरूकै कार्यक्रम हो, यस्तै कार्यक्रमहरू लिएर प्रस्तुत हुनेछु।